मेरो बहिनी बच्चा जन्माउने बित्तिकै हस्पिटल ठिक टाइममा जान नपाएर मेरो बहिनीको मृत्यु भयो, मेरो बहिनीको बच्चा जन्माउन नसकेर जब मृत्यु भयो त्यो देखेको छु मैले। र म के चाहन्छु भने कुनै पनि दिदी बहिनीहरू बच्चा जन्माउनलाई हस्पिटलमा जन्माउन जान पाउन्, मेरो तलब मेरो सुविधा जे जे पाउँछु त्यसले म एउटा मोबाइल हस्पिटल बनाउँछु भनेर, एम्बुलेन्स होइन है, मोबाइल हस्पिटल बनाउँछु भनेको छु। अब यहाँ एम्बुलेन्स आएर अनि हस्पिटल लिएर जाँदाखेरि बिरामीको मृत्यु हुनसक्छ, त्यस कारण त्यो मेरो सोच छ। म सङ्घर्ष गरिरहँदाखेरि काठमाडौँमा पहिलोचोटि म भोक भोकै बसेको छु, मैले भोक मलाई थाहा छ, त्यस कारण मलाई भोक थाहा छ भनेपछि मलाई जनता पनि भोको हुँदैन भनेर म कराएको छु। म त्यो भुइँबाट उठेको मान्छे हुँ, त्यस कारण भुइँबाट उठेको मान्छेलाई भुइँका समस्याहरू सबै थाहा छ। देशकै सबैभन्दा बढी पर्यटक आउने क्षेत्र म काठमाडौँ क्षेत्र नम्बर 2 बनाउन सक्छु। साँखु शाली नदी छ, साँखु छ, साँखुमा एउटा नेवा कल्चर भनेको यहाँको सबै काठमाडौँ भक्तपुर ललितपुरको भन्दा फरक कल्चर छ, त्यसलाई विश्वव्यापी बनाउन सकिन्छ। त्यो संस्थानलाई मैले विश्व प्रसिद्ध बनाउन सक्छु भनेको छु। नेपालको सबै क्षेत्र तपाईँ घुम्नुहोस् है, सबैभन्दा सुन्दर उपत्यका र यहाँ पर्यटक नआउनु, यहाँका मानिसहरूले दुःख पाउनु, दुःखमा बाँच्नु भनेको चाहिँ नेपालको नीति गलत भएको कारणले हो। अब हामी आज शङ्करको चाड र मालासाला लगाउँछन्, टिका सिका लगाउँछन् त अरूले त, मैले चस्मा लगाएको छु नि त होइन, अरूले टिका लगाए मलाई चाहिँ अब यो चस्मे भनेपछि चिन्ने जस्तो होइन, कि बालनको त सिको सिकेको होइन नि, होइन यो बालनको चस्मा होइन, बालनले चाहिँ चुनावलाई सुरु गर्नुभयो होइन, म चाहिँ पहिलेदेखि यो अलिकति चस्मा चाहिँ सुरुदेखि नै अलि घाम र उसबाट बचाउनुपर्छ आँखालाई भनेर, त्यही भएर अहिले म आँखा चाहिँ आँखा देख्न म अहिले 40 त पुगेँ होइन, मान्छेका आँखा गइसकेको हुन्छ 40 नै देख्न नसके, टाढा लाने नजिक लाने हुन्छ, मैले चाहिँ आँखा चाहिँ महत्त्वपूर्ण छ भनेर आँखा चाहिँ जोगाउँदै चाहिँ भयो, आँखा जोगाएपछि समस्या पनि देख्न पाइयो, जनताका समस्याहरू देखिसकेपछि काम गर्न पनि पाइयो नि त, ल एकदम खुसी लाग्छ। यो एउटा उदाहरण हुन्छ, म आमा 100 वर्षको हुनुभयो, आमा एकदमै भावनात्मक रूपमा उहाँले एकदम रमाइलो गर्ने हुनुभएको छ, 99 वर्षमा नि काम गरिराख्नु भएको थियो है, कस्तो राम्रो। र एउटा कुरा चाहिँ के हुन्छ भने मलाई के लाग्छ भने नि लामो हुनसक्छ तर यो संसारमा सबै चिजको लागि बाटो छ क्या, सबै चिज प्राप्त हुने ब्रह्माण्डले ईश्वरले सबै चिज पहिल्यै राखेको छ, त्यसलाई हामीले त्यहाँ पुग्न त्यो प्राप्त गर्न जे पनि कल्पना गर्न सकिन्छ त्यो हामी प्राप्त गर्न सक्छौँ होइन, तर त्यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। ल हेर्नु गणेश हिमाल तपाईँ हेर्नुहोस् ल, गणेश हिमाल जुन पोखरामा तपाईँले हिमालहरू देख्नुहुन्छ नि त्यो हिमाल यहाँबाट देख्नुहुन्छ, गणेश हिमाल यहाँ छ तपाईँ हेर्नुहोस्, यो वरिपरि यो उपत्यका हो होइन, यहाँ तपाईँ एउटा पाटमा हुन्छ अहिले 4 हुनुहुन्छ होइन, शङ्करापुर एकदमै धार्मिक पर्यटकीय स्थल बन्न सक्छ, धार्मिक पनि छ र प्राकृतिक रूपमा पनि विश्वको नेपालको सबै क्षेत्र तपाईँ घुम्नुहोस् है, सबैभन्दा सुन्दर उपत्यका, सबैभन्दा के कारणले भन्छु भने म हिमाल हरियाली र अर्ग्यानिक खेती कृषिको लागिदेखि लिएर तपाईँ सबै कुराले यो चाहिँ सर्वश्रेष्ठ उपत्यका हो नेपालको सुन्दरताको हिसाबले, र यहाँ पर्यटक नआउनु, यहाँका मानिसहरूले दुःख पाउनु, दुःखमा बाँच्नु भनेको चाहिँ नेपालको नीति गलत भएको कारणले हो, त्यो नीतिको लागि त्यो नीति सुधार्नुपर्छ भनेर म लड्न लडि पक्कै पनि सर, तपाईँको यहाँका जनताले जति पनि आशा गरेका छन् त्यो आशा चाहिँ निराशामा परिवर्तन पछि गर्न कहिले हुँदैन, म एकदम सङ्घर्ष गरेर उठेको मान्छे हो, काठमाडौँमा कुनै दिन आउँदाखेरि म सङ्घर्ष गरिरहँदाखेरि काठमाडौँमा पहिलोचोटि म भोक भोकै बसेको छु, मैले भोक मलाई थाहा छ, त्यस कारण मलाई भोक थाहा छ भनेपछि मलाई जनता पनि भोको हुँदैन भनेर म कराएको छु। म बिरामी हुँदाखेरि मेरो बहिनी बच्चा जन्माउने बित्तिकै हस्पिटल ठिक टाइममा जान नपाएर मेरो बहिनीको मृत्यु भयो होइन, त्यस कारण मैले यो समस्या पनि देखेको छु। अहिले यहाँ पनि तपाईँ कति डोकामा बिरामी बोकेर जानुपर्ने ठाउँ छन् र हस्पिटलको सुविधा छैन, स्वास्थ्य चौकी छैन, त्यस कारण मलाई के थाहा छ भने मेरो बहिनीको बच्चा जन्माउन नसकेर जब मृत्यु भयो त्यो देखेको छु मैले। र म के चाहन्छु भने कुनै पनि दिदी बहिनीहरू बच्चा जन्माउनलाई हस्पिटलमा जन्माउन जान पाउन्, यो अवसर सिर्जना गर्नुपर्छ र त्यसको लागि चाहिँ मैले मेरो तलब मेरो सुविधा जे जे पाउँछु त्यसले म एउटा मोबाइल हस्पिटल बनाउँछु भनेर, एम्बुलेन्स होइन है, मोबाइल हस्पिटल बनाउँछु भनेको छु र त्यसमा मेरो सबै खर्च त्यसमा गरेर त्यो मोबाइल हस्पिटलमा एउटा डाक्टर इक्विपमेन्टहरू र 2 नर्स राखेर म यहाँ चलाउँछु यो क्षेत्रको लागि। फोन गर्ने बित्तिकै त्यो बाटो त खराब छ, त्यहाँ पुग्ने अवसर सिर्जना गर्दाखेरि अब यहाँ एम्बुलेन्स आएर अनि हस्पिटल लिएर जाँदाखेरि बिरामीको मृत्यु हुनसक्छ,
त्यसकारण त्यो मेरो सोच छ. त्यसकारण यो सोचलाई मूर्त रूप दिनको लागि यसपालि मलाई भोटको आवश्यकता पक्कै पनि रेकर्ड छ. यो चाहिँ हामी सामाजिक सञ्जालमा पक्कै पनि जान्छ. यो काम पुरा भएन भने जनताले फेरि अर्को पटक हेर्नेछन् होइन. त्यही अनुसार चाहिँ काम गर्नुहुन्छ भने हुँदैन कि पुरा हुँदैन कि भन्ने म कल्पना पनि गर्दिनँ. जे काम पनि सोचिन्छ इमान्दारिताका साथ सोचिन्छ भने पुरा गर्न पनि सकिन्छ भन्ने मेरो मान्यता छ. म गर्न सक्छु. मेरो पैसाले पुगेन भने म साथीभाइको सहयोग लिउँला, सरकारको नगरपालिकासँग मिलाउँला होइन. नगरपालिकालाई यसको लागि काम गर, तेरो जनता त तिमीहरू नै भोलि नागरिकसँग भोट माग्नु तिमीहरू नै हो, भोट मागेरै आएका हो भनेर यहाँको नगरपालिकालाई पनि प्रेरित गर्छु होइन. वडावडालाई प्रेरित गर्छु र यहाँका सबै कुराहरू म ठिक ढङ्गले गर्छु र एउटा सही प्रतिनिधित्व म यहाँको हुन्छु. गौरव लाग्दो सांसद हामीले ठिकलाई भोट दिएछौँ भन्ने चाहिँ पार्छु म यति विश्वास. चुनाव प्रचारको होइन सर, म भावना बोलिरहेको छु. मेरो चुनावी रणनीति नै छैन. हेर्नुहोस् अरूले रणनीति बनाएर हिँड्छन्, म रणनीति बनाउँदिनँ. म जनतासँग भिजेको मान्छे हुँ, म त्यो भुइँबाट उठेको मान्छे हुँ. त्यस कारण भुइँबाट उठेको मान्छेलाई भुइँका समस्याहरू सबै थाहा छन्. म आकाशमा यत्तिकै उडेर कुद्ने मान्छे होइन र भोटको लागि जे पाए त्यही बोल्दै म नेता नै होइन. पहिलो म राजनीति गरेकै होइन. मैले म एउटा लेखक क्रिएटिभ राइटर हुँ. म एउटा राइटर एउटा भावनामा आउँछ. हामी अलिक बढी भावनात्मक हुन्छौँ. अब राजनीतिले भन्न त भन्छन् भावना के काम, भावना काम छैन राजनीतिले भन्छन्, तर भावनाको काम छ. भावना भनेको मेरो गाउँका मानिसहरूसँग जुन जोडिँदाखेरि एउटा इमोसन एउटा भित्रीदेखि आत्मादेखि नै आउँछ. त्यो चिजसँग मार्फत म जोडिन चाहन्छु. उहाँहरूको दुःखलाई मेरो दुःख भनेर म त्यसलाई अगाडि बढाउन चाहन्छु. एउटा छ नि, मेरो बुवाले भन्नुहुन्थ्यो क्या सानोमा चाहिँ, यदि त्यस्तो भएको भए तेरो जस्तो पढ्न सजिलो भएको, हामी त घन्टौँ लगाएर हिँड्थ्यो, खोला तरेर जान्थ्यो, नदी तरेर जान्थ्यो, यसरी सङ्घर्ष गरेर आएको हो. अहिले तलाई पो सजिलो भयो, बजारमा स्कुल भयो भन्नुहुन्छ. तर अहिलेको अवस्था यो गाउँमा हेर्दाखेरि यहाँका बच्चा बच्चीहरू पनि अझै एक घन्टा डेढ घन्टा लगाएरै जानुहुन्छ. तपाईँको यो शिक्षालाई चाहिँ कसरी सुधार गर्न सक्नुहुन्छ यो क्षेत्रमा? यो क्षेत्रमा मैले शिक्षाको लागि फरक तरिकाले के सोचेको छु भने, यो स्कुल यहाँका हरेक सामुदायिक स्कुलहरू जति पनि छन् ती स्कुलहरूलाई स्कुलमै सिपमूलक शिक्षा दिने र त्यहाँ निर्माण गर्ने, बच्चाहरूले त्यहाँ गएर खालि थ्योरी घोक्ने मात्र होइन होइन, हामीले नक्सामा एउटा ग्लोबल चिनाउँदा पनि, हामीले नेपाल चिनाउँदा पनि त्यसलाई खेलको रूपमा जुम्ला यो हो भनेर त्यहाँ जुम्लामा टेक्ने, त्यो साना गोटीहरू लडाएर खेल्ने चिजहरू यसो हान्दाखेरि एउटा कोइन हान्दाखेरि जुम्लामा पुग्ने, अर्को कोइन हान्दाखेरि झापा पुग्ने, अर्को कोइन हान्दा यता महाकाली देखाउने, यता जनकपुर देखाउने, हामीले यो गर्न सक्यौँ भने उनीहरू त्यो छिटो चिन्छ. आफ्नो जिल्ला चिन्हलाई पनि घोकाइरहनु पर्दैन भन्ने छ. र बनाउने चिज सिकाउँछु म चाहिँ. बनाउने चिज भनेको स्कुल, हरेक स्कुलमा उनीहरूलाई खेलौना बनाउन सिकाउने, मोबाइल बनाउन सिकाउने, उनीहरू साना साना कुरा निर्माण गर्न सिकाउने, र त्यो चिज चाहिँ नगरपालिकाले बजार व्यवस्थापन गरिदिने, त्यो बेचिदिने. त्यो बेचिदियो भने के हुन्छ भने उनीहरूले त्यहाँबाट त्यो बनाएको शिक्षण पनि, उनीहरू त्यो शिक्षा सिपमूलक शिक्षाको विकास पनि भयो र अलिकति आम्दानी विद्यार्थीले आफैले कमाउने पनि भयो र उनीहरू स्कुलमा 12 कक्षा पढिसक्दाखेरि म यहाँको चार भाषामा, अङ्ग्रेजीमा, राष्ट्रभाषामा, संस्कृत र मातृभाषामा, उनीहरूलाई सानैदेखि त्यसलाई पनि लिएर जाने चार भाषा 12 कक्षा पढेको विद्यार्थी यो क्षेत्रबाट मेरो परिकल्पना अनुसार मैले म चुनिएँ भने म त्यसको अभियानमा लाग्छु, शिक्षकहरूलाई तालिम दिन्छु. 12 कक्षा पढ्दाखेरि उसले चार भाषा जान्दछ र एउटा कुरा, ऊ 12 कक्षा पढ्दाखेरि यो सर्टिफिकेट बोकेर कन्सल्टेन्सी धाउने हुँदैन. ऊ व्यवसाय गर्न केही न केही उसले पकाउन सिक्या हुन्छ, पकाउन र वेटरको काम पनि हामी त्यहीँ सिकाउँछौँ र उत्पादन गर्ने कृषिका कामहरू पनि सिकाउँछौँ र ती सबै सिकाएर ऊ चाहिँ म खेती गर्छु, म क्याफे खोल्छु, म यो मोबाइल बनाउँछु, के गर्छु भनेर ऊ निस्किने. 12 कक्षा पढेपछि बाबुआमासँग पैसा माग्ने होइन, उसले त्यहीँबाट 2-4 पैसा उत्पादन गरेर ऊ 12 कक्षा पढ्दा 2-4 लाख हुने र सानो साबुनको उद्योग खोल्ने हो कि, सानो अगरबत्ती बनाउने हो कि, मैनबत्ती पो बनाउने हो कि, ऊ यही गाउँमा एउटा सानो उद्योग खोल्न सक्ने 12 कक्षा पढेको र उद्योग खोलेर ऊ अगाडिको फर्दर स्टडी पनि गर्न सक्ने यो किसिमको वातावरणको मैले शिक्षामा परिकल्पना गरेको छु. चुनाव आएको बेलामा नेताहरू आउँछन् अनि भोट माग्नका लागि झुटा बाचाहरू गर्छन् अनि जनतालाई धेरैभन्दा धेरै आशाहरू देखाउँछन् र चुनाव जितिसकेपछि उनीहरूले गाउँघरतिर फर्केर पनि हेर्दैनन् भने आम जनमानसमा यो गुनासो हिजोका दिनदेखि नै बसिआएको छ र अहिले पनि त्यही कुराहरू धेरै ठाउँमा गुनासोहरू सुनिएको छ. सर, अब यो जुन नेताहरूप्रति अविश्वास आम जनमानसमा बढेको छ, यसलाई चाहिँ कसरी तपाईँले विश्वासमा परिवर्तन गर्नुहुन्छ? होइन, नेताप्रति विश्वासै छैन यो देशमा. यो देशका नेताले अहिले भएका टेस्टेड नेताहरू जो जो छन्, ज जसले सङ्घर्ष गरे अनि भनेर उनीहरू सत्तामा पुगे, तिनीहरूबाट यहाँको कसैलाई पनि आशा छैन. त्यही भएर उहाँहरू नयाँ केही विचारधारा खोजिराख्नु भएको छ, नयाँ मान्छे, ठिक ढङ्गको इमान्दार मान्छे खोजिराख्नु भएको छ. म आश्वासन दिन बाँडेको होइन. म के गर्न सक्छु त्यो मैले बताएको,
More bully, etc. go prazar for Sargorno Kulagi, Motabargo Sath Linsu, Tabar Sopego Sath Lira, Yot Cetra Euta. This case, Sobey Banda, Body Porta County, Cetra, Mokasmund, Chetanamor, Duila Bonon Saksu Kinamone, Ya Pobitra, Saku Salina Disa, Sakusa, Sakuma ever never culture, Boneco Yago, Sopey, Kasmund to Baktapur, Loditpur Govanda, for a culture Satella, Bishop Bepi Bonon Sakinsa, Salina Disa. त्यो संस्थानले मैले विश्व प्रसिद्ध बनाउन सक्छु भनेको छु र यहाँ प्राकृतिक रूपमा यति मैले भनिसके अघि तपाईहरुलाई यति चीजहरु छन् कि यसलाई नेपालको कुनै पनि मान्छे काठमाडौँ आयो भने त्यो साली नदी आउने त्यो अनिवार्य त्यो साखुलाई मैले भक्तपुर जस्तो स्टाइलमा अत्याधुनिक बनाउने भनेछु त्यो बनाउन सकिन्छ त्यो म गर्न सक्छु त्यसकारण मैले यो चुनावी नारा होइन मेरो इच्छा शक्ति मेरो चाहना र मैले गर्न सक्ने काम हो यो भोलिमा प्रचारात्मकमा यो व्यस्त सबैभन्दा उत्कृष्ट सबैभन्दा एकदमै आउ घुम्न आउने योग्य ठाउँ हो भनेर मैले प्रचारात्मक रूपमा अघि बढाउन सक्छु त्यो ल्याकत मसँग छ त्यसकारण म गर्न सकिने कुरा बोलिराखेको छु र तपाईहरु सबैको त्यो बेला सहयोग चाहिन्छ देशभरिका जति पनि मीडियाहरु छन् मीडियाहरुको साथीहरुको सहयोग लिन्छु र यो क्षेत्रलाई उजिल्याउनलाई यो क्षेत्रमा पर्यटक आउने र यहाँको आर्थिक अवस्था सुधार्नमा मेरो योगदान रहन्छ सर आम जनतालाई एउटा कुरा हजुरले पनि अब स्पष्ट बनाइदिनुस् न यसमा तपाईको यो क्षेत्रमा जहाँ अहिले तपाई घर दैलो कार्यक्रममा हुनुहुन्छ र यो क्षेत्रमा तपाई घुमिरहँदा यहाँको स्वास्थ्य र शिक्षाको अवस्थाको बारेमा हजुरलाई के कतिको जानकारी छ शिक्षा त देशभरिको ध्वस्त पारिएको छ यो यहाँको मात्र होइन देशको एउटै समस्या छ सामुदायिक स्कुलमा राम्रो शिक्षक छैनन् शिक्षकलाई तालिम दिएको छैन शिक्षकलाई दोष मात्र दिन्छौं हामी तर त्यो होइन मुख्य कुरा के छ भने शिक्षकलाई तालिमको जरुरी छ अलि मोटिभेसन खालको क्लास उनीहरुले विद्यार्थीलाई दिन सक्ने आवश्यकता एउटा देखिएको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले अघि पनि भने तपाईलाई अगाडि भनिसकेको छु मैले सिपमूलक शिक्षा हामीले दिने त्यसको लागि हामीले शिक्षकलाई नयाँ किसिम पुरानो आईएनजीहरुले हामीलाई थोपरेको शिक्षा छ जुन जबरजस्ती थोपेर हाम्रो कल्चर ध्वस्त पार्ने हाम्रा आफ्ना चीजहरूको व्याख्या इन्स्टिट्युसनमा हाम्रो ठिक ढङ्गले नपढाइएका अवस्था छ त्यो सबै आमूल परिवर्तनको खाँचो छ त्यो परिवर्तन हामी गर्छौँ र स्वास्थ्यको लागि यहाँ हस्पिटलको जरुरी छ सबैतिर भनिराख्नु भएको छ यहाँको हस्पिटल बनाउने भने त्यो बनाएन उता लगो यसो गरौँ उसो गरौँ भनिराख्नु भएको छ त्यसको लागि तत्काललाई चाहिँ मैले मोबाइल हस्पिटल गर्ने मोबाइल हस्पिटलको व्यवस्थापन गर्ने र पछि फ्युचरमा गएर यहाँको हस्पिटल यहाँको राम्रो एउटा सुविधा सम्पन्न हस्पिटलको लागि लडाइँ गर्ने यो यसको लागि बजेटको लागि अर्थ मन्त्रालयमा धाउने अर्थमन्त्रीलाई यो कुरा बताउने कि यहाँको अवस्था र अर्थमन्त्री जो भए पनि अब हाम्रै स्वतन्त्रबाट कोही बन्नुभयो भने त त्यो राम्रो हुन्छ बन्न सक्नुभयो भने र त्यो व्यवस्थापन गर्न सकिन्छ धन्यवाद हस् सर नमस्कार